आध्यात्मिक आँखाले हेर्ने एउटा सुन्दर किताब खबर.com। नमस्कार। 2077 साल फागुन 24 गते सोमबार का दिन शिवलिंग में चढ़ाउनुस् यो एक चीज नबिर्सिकन अनिवार्य। तपाईका जीवनमा अनेक समस्याले झेलिरहेको छ। होला होला भने हुन्न, अब हुन्छ हुन्छ भने हुन्न। आशा गर्दा गर्दै निराशाको तन्दुल बोकेर हिँड्नु परेको छ जिन्दगीमा। यसो गर्यो कि हुन्छ, उसो गर्यो कि हुन्छ भन्यो, त्यसो गर्यो कि हुन्छ भन्यो, अनेक गर्दा पनि भइरहेको छैन। उसको हेर्यो राम्रो, उसको हेर्यो राम्रो, उसको हेर्यो राम्रो, तर आफ्नो हुँदै हुँदैन। अनेक समस्याहरू छन् जीवनमा। तपाईले 2077 साल फागुन 24 गते सोमबारका दिन तपाईले शिवलिङ्गमा यो एक चीज चढाउन नबिर्सनुस्। तपाईले यो दिन, यो सोमबार तिथि को महत्व एकदमै धेरै हुने गर्छ, किनकि फागुनमा शिवरात्रि मनाइन्छ। शिवजी को विवाह उत्सव फागुनमा पर्ने भएकाले फागुन पवित्र महीना मानिन्छ। त्यो कारणले भन्दै छु है, यो बिना अर्थ भनेको होइन। त्यसै पनि सोमबार भन्ने बित्तिकै भगवान शिव को बार मानिन्छ, त्यो जुन तपाईलाई थाहा छ, सबैलाई थाहा नै छ। तर फागुन महीना को सोमबार अझ विशेष हुने गर्छ। फागुन महीना को सोमबार को विशेष उपायले भगवान शिव चाँडो प्रसन्न हुने मान्यता छ मेरो समाधानी मित्र, र मनोकांक्षा चाँडै सिद्ध हुने, मनोकामना सजिलै पूरा हुने शास्त्रीय मान्यता छ। भगवान शिवसँगै माता पार्वती र पुत्र गणेशको आराधना गर्न चाहिँ नबिर्सनु होला। फेरि शिवजीको पूजा गर्न भनेको छ भनेर गणेशजीलाई पनि नसम्झिने, माता पार्वतीलाई नसम्झिने काम चाहिँ नगर्नु होला। सगुनमा पूजा गर्नुस्। आज मैले तपाईलाई फागुन महीना को 24 गते सोमबार गर्ने केही उपायहरू दिँदैछु। तन मन र वचनले तपाई शुद्ध रहेर भगवान शिवमा आफूलाई समर्पण गरिदिनुस्। लोभ छाडिदिनुस्, मोह छाडिदिनुस्, रीस छाडिदिनुस्, राग छाडिदिनुस्, वैमनस्यता छाडिदिनुस्, क्लेश छाडिदिनुस्, वैरभाव छाडिदिनुस् र आफूसँग जे छ त्यसैमा रमाउनु सबभन्दा पहिला। अरूले प्रगति गर्यो भनेर भित्रभित्रै जलेर खरानी नहुनुस्। यसले असर तपाईलाई गर्ने हो, यसले रोग तपाईलाई लाग्ने हो, चिन्ता तपाईलाई बढ्ने हो। बरु यसको सट्टा आफूलाई भगवान प्रति समर्पित गरिदिनुस्, आफूलाई भगवानमा समर्पण गरेर हेर्नुस् मेरो समादरणीय मित्र। यदि भगवानको शुभाशिष तपाईलाई प्राप्त भयो, शुभाशिष मिल्यो भने तपाईले कहिल्यै पछाडी फर्केर हेर्नु। यदि काम गर्दा गर्दै पनि एकदमै धेरै समस्या बढिरहन्छ भने, काम कुनै बन्दै बन्दैन भने, वा मनमा अनौठो बेचैनी छटपटी खटपटी बढिरहन्छ भने, मानसिक चिन्ता अत्यधिक छ भने, तपाईले यो 23 गते राति आइतबार भनेको 2077 साल फागुन 23 गते राति आइतबार तपाई सुत्ने बिस्ताराको सिरानीतिर एउटा तामाको लोटामा भरि जल राख्नुस् र त्यो जलमा 7 वटा टुक्रा कुश राख्नुस्। तपाईं घरमा कुश छ कि छैन? कुशे औँसीको दिन ल्याएको कुश त होला नि, हैन? त्यो कुशको 7 वटा टुक्रा पार्नुस्। धेरै छोटो पनि होइन, लामो लामो 7 वटा तपाईले कुश लिनुस्। आइतबार अघिल्लो दिन, सोमबारको अघिल्लो दिन राति तपाईले त्यो 7 वटा कुश तामाको जलमा, तामाको लोटामा जल लिनुस् र त्यहाँ 7 वटा कुश हाल्नुस्। ध्यान राख्नु होला, त्यो जल पैतालातिर नपरोस् है, सिरानीतिर परोस्। ठीक तपाईले सिरानी तल वा छेउमा पोखिने गरी रातभरि नराख्नुस्। र अर्को दिन अर्थात् सोमबार बिहान तपाई ब्रह्म मुहूर्तको समयमा उठेर स्नान आदि सकेपछि त्यो जल लिएर तपाई कहाँ जानुस्? तपाई जानुस् शिव मन्दिर जानुस् र ओम नमः शिवाय भन्दै शिवलिङ्गमा अर्पण गरोस् है। ओम नमः शिवाय भन्नुस् र तपाईले अर्पण गर्नुस्। त्यो जल तपाईले नबिर्सिकन अर्पण गर्नुस्। भनेको 23 गते राति तपाईले तामाको लोटामा जल लिनुभयो, हैन? तामाको कलशमा जल लिनुभयो, शुद्ध जल लिनुभयो। त्यसपछि त्यहाँ 7 वटा टुक्रा कुशको हाल्नुभयो। त्यसपछि सिरानीतिर, आफ्नो बिस्ताराको सिरानीपट्टि अलिकति अग्लो भागमा राख्नुभयो। गोड्यानतिर राख्न मनाइ छ, फेरि सिरानतिर राख्नुभयो। अनि भोलिपल्ट बिहान तपाईं उठ्नुभयो, ब्रह्म मुहूर्तको समयमा उठ्नुभयो, नुहाई धुवाई गर्नुभयो, सफा वस्त्र धारण गर्नुभयो र कालो र नीलो लुगा चाहिँ नलगाउनुस्। फेरि यो दिन कालो वा नीलो वस्त्र तपाईले नलगाउनु होला। र सफा वस्त्र धारण गरिसकेपछि तपाई शिव मन्दिर जानुस् र त्यहाँ गइसकेपछि ओम नमः शिवाय भन्दै तपाई शिवलिङ्गमा त्यो जल अर्पण गर्नुस् र भगवान शिवजीलाई प्रार्थना गरेर आफ्नो समस्या भन्नुस्। के समस्या छ है? समस्या भने यत्रो लामो चाङ फेरि कापी भरिने गरी हैन, एउटा त्यस्तो समस्या जुन समस्याले तपाईलाई झेलिरहेको छ, जुन समस्याबाट तपाईलाई मुक्ति प्राप्त गर्नु परेको छ, जुन समस्या पहिलो समस्या हो तपाईको, त्यो समस्या भन्नुस् र शिवजीले यदि तपाईले सही तरिकाले यति कर्म गर्नु भएको छ भने अवश्य पनि तपाईको मनोकामना पूरा हुनेछ। फागुन 24 गतेबाट सुरु गरेर 7 वटा सोमबार तपाईले गर्नुस्, फेरि यो दिन गरेर छोड्ने होइन, यो दिनबाट सुरु गर्नुस् र 7 वटा सोमबार तपाईले पूर्ण विधि र विधान सहित यति काम गर्नाले तपाईको जीवनमा कमजोर अवस्थामा रहेको अथवा तपाईको जीवनमा कुनै पनि परिस्थितिमा कमजोर हुने अवस्था हुँदैन। जरुर गर्नुस् यो काम। फागुन महिना शिवजीको महिना, यही महिना कुनै कामको सुरुवात गरौँ, त्यही काम जुन कामबाट शिवजी प्रसन्न हुनुहुन्छ, त्यही निष्ठता त्यही विश्वास भगवान शिवमा प्रयोग गरौँ, त्यही भक्तिभाव त्यही निष्ठता र पूर्ण विश्वास प्रयोग गरेर भगवान शंकरको भगवान शिवको भोले बाबाको शुभ आशीष र अनुकम्पा तपाईले हामीले प्राप्त गरौँ ताकि हाम्रो जीवनमा आइपर्ने दुःख कष्टबाट हामीलाई मुक्ति प्राप्त होस्। यस अर्थमा मैले यो भिडियो निर्माण गरेको कम्तीमा पनि 7 वटा सोमबार, 7 सक्नुहुन्छ भने हरेक सोमबार गर्नुस्। अब तपाईले नियमित गर्ने भए त मैले यसरी शीर्षकमा भिडियो बनाइरहन पर्दैन थियो, तर तपाईले बिर्सनुहुन्छ, लामो समय रेगुलर गर्न सक्नुहुन्न। किनकि अहिलेको मान्छे चाहिँ कस्तो भयो भने आज काम गर्यो आज व्रत बस्यो भोलि लाभ मिल्नुपर्छ हामीलाई, हैन? हामी लामो व्रत बस्न सक्दैनौँ है, शुद्धता प्रयोग गर्न सक्दैनौँ, सफा वस्त्र धारण गर्छौँ, सफा भोजन भनेको सात्विक भोजन पनि खान्छौँ, तर मनमा शुद्धता राख्न सक्दैनौँ। मनलाई शुद्ध राख्ने कोसिस पनि गर्छौँ, भोजनको शुद्धता राख्न सक्दैनौँ, भोजनको शुद्धता पनि राख्छौँ, सफा वस्त्र धारण र तनको शुद्धता गर्न सक्दैनौँ। कहीँ न कहीँ हामी कुनै न कुनै माध्यमबाट सुकिरहेका हुन्छौँ। त्यसैले मैले सदैव भन्ने गरेको 3 कुरामा तपाईले ख्याल गर्नुस्, तनको शुद्धता, मनको शुद्धता र भोजनको शुद्धता। 3 वटा नले बहुतै ठूलो भूमिका खेल्छ मेरो समाधानी मित्र। पहिलो तन, दोस्रो मन, तेस्रो भोजन। ये 3 वटा चीजमा शुद्धता भयो र पूर्ण विश्वास र निष्ठताका साथ तपाईले भक्ति आराधना गर्नुभयो, भगवानमा आफूलाई समर्पित गर्नुभयो भने तपाईको जीवनमा कहिले पनि सुखको कमी हुँदैन। मान्छेहरू के गर्छन्? बाहिर देखा सिके बिहान बिहानै मन्दिर पनि गएको छ, हैन? भगवानको माला जप गरेको छ, शरीरमा वस्त्र धारण गर्दाखेरि पनि ती कुराहरुमा ख्याल गरेको छ, तर मन कालो लिएर हिँडेको मान्छेले त्यो कालो मन बोकेर हिँडेको कारणले भगवानको शुभ आशीष मिलिरहेको छैन। मेरो होस् भगवान, फलानाको नहोस्, मेरो मात्रै राम्रो होस् फलानाको नहोस्, अरु सबैको नराम्रो होस्, यस्तो स्वार्थी प्रवृत्ति कहिल्यै पनि नलिनुहोस्। सबै मान्छेको कल्याण होस्, सबै प्राणीको हित होस् भनेर यसरी तपाईं अगाडि बढ्न जरुरी छ। हवस् त, छुट्ने अनुमति माग्छु। ओम नमः शिवाय। आध्यात्मिक आँखाले हेर्ने एउटा सुन्दर किताब खबर.com।